यत्रो पड़ा डंटा पकड़े ऐसे कुछ कहे नहीं उत्तर तक गंडा नहीं तो दिखे रहने बाबा वाला थाई जना खागो बाद में तैयार इतना लाते खोर बार देखी भीड़ देखी ऊपर गारे खागो ले आवे ऐसे खेला जाए बाबा जी जीत कुछ रह जीत चुका था कहाँ जीत चुका आना जिस तो बाबा मुर्गान तैयार थे दिखे रहा जब तो जब नहीं तो कुछ देर तो अल्लाह से नहीं तो पचे जी बाबा को बोर मत दाई कर थे भित्र खर परल भित्र पसेर बाँधे दिखे रहा डुट्टो रहने यो खागो ले चिल नु लागी खेदे हो भने चाहिँ भाई चांस खेदे हो भाग्नु हुँदैन खागोलाई चाहिँ के गर्नु पर्छ नि सुतेर यस्तो धेरै जङ्गल भएको भित्र घुसिनु पर्छ अनि उसले डाइरेक्ट आएर पुग्नु सक्दैन ऊ त उड्नु पर्यो जङ्गलले उड्नु दिँदैन त्यसले गर्दाखेरि जङ्गल फेरि यसो एउटाले टोकेपछि अरूले अरूले सबै खनिन्छ तपाईँलाई खेदार ल्याएछ नि तब यहाँ यति मान्छे बिच अरूलाई के गर्दैन तपाईँ माथि मात्रै खेल किन उसको त्यो खिल गनाएको हुन्छ खिल गनाउँछ उसको खिलमा चाहिँ मुत हुन्छ जस्तै अब अमिलो गरेको मुत हुन्छ त्यो मुत गनाउँछ त्यहाँदेखि चाहिँ त्यसलाई मात्रै खेद्छ तर टेक्निक एउटा छ खागो अरिङ्गल बारुला जे होस् मौरी पनि होस् जे हो नि एकखेप कोदेर आउँछ नि गुरुर आए न अलि बस्नु छ यसरी ट्याक्क बन्छ एकजना दुईजनाले टोक्छ बेसी टोक्यो पाँचवटा टोक्छ तर हल्लिँदै हल्लेन भने थाहा भएपछि त्यो चाहिँ मान्छे होइन चाहिँ यो चाहिँ जन्तु होइन चाहिँ ढुङ्गा रहेछ भनेर जान्छ त्यो चाहिँ 100% यस्तो यस्तो चाहिँ गर्नु हात चाहिँ चलाउँदैन मैले चाहिँ त्यो खाएको चाहिँ काटिनँ यो अरिङ्गल पाटेहरू चाहिँ खेद्दै खेद्दै घैँती लगेर खाएको नि त अन्त मैले त्यो टेक्निक थाहा भएको छ एउटाले टोकेनबाट टोको थाप्नु भयो तर यताउता कुकुरको पनि त्यही हो कुकुर पनि कस्तै टुक्नु कुरा होइन ठक्कै उभिने त मुख यहीँ लायो भने पनि हल्लिँ त हल्लिँदैन मुख आफै निकालेर लान्छ आफै डराउँछ कुकुरको पनि त्यही हो टेक्निक अनि यस्तो यस्तो डन्ठा हल्लाएको जस्तो गर्छ मौरीको पनि त्यही हुँदैन मौरीले कहिले टोक्दैन खासमा पनि तर यस्तो बाटो एउटाले आउँदा यस्तो यस्तो मौरी काट्दा यस्तो गर्छ नि त टोक्यो नि त्यहाँदेखि तिनवटा टोकिहाल्छ हातेर हो मेन प्यानिकको किनकि तपाईँको त्यो डढेको कथा चाहिँ मलाई साह्रै मन पर्यो अरू कसो बाँचेको नि अब 70 फुट जति अल्गो थियो अरू बनसिंहको रुख 70 फुट जति अल्गो थियो होइन बुद्धि पनि बुद्धि पनि होइन बुढो मान्छेले सिकायो नि त पर चनबुढो बाबा बाबै त्यो चनबुढो बाबाले भन्यो खाएको काटेर जाँदै रहेछ दिउँसै जै अन्त बाल्टीमा बोकेर भालु छ भालु चुहान बुढो होइन उत्तापट्टि एउटा चुहान थियो यो दिलबहादुर चुहान थियो नि यहाँ हजुर साङ्गे घर छेउ यसको बाउ के अन्त दुई बाल्टी मह बोकेर जाँदो रहेछ अनि हामी उता लाग्दैछौँ त्यहाँदेखि यो खाएको कसरी काट्छ हो भने ए झाडु लानुपर्छ यस्तो सोर्नुपर्छ घरबाटै झाडु बोक्नु सिकाएको त गर्नु त भन्यो त्यो बाल्टी साल्टी डोरी लगाएर चढ्यौँ दुईजनै माथि झाडु यस्तो सोरेको त कतिले टोक्यो टोक्यो सबै खेल्दै यो लुगा डरो थियो नि कोट बोट त्यही खेलाइखेल बनाए हिउँदको दिन थियो बर्खा मकै पाकेको थियो अनि बर्खामा त्यस्तो कोट लगाएर जानुभएको नि प्रोटेक्सन त खाएको त्यहाँदेखि गर्दा भएन त्यहाँदेखि त्यति गर्दा भएन होइन यो बाँदर कटेर चाहिँ त्यो ल्याएर डढ्यो दुईजना टोकेपछि नि छुट्यो अब उसलाई पनि छुट्यो मलाई पनि छुट्यो बाँदर कटेर भत्ताहरूले बाँदर कटेर भत्ताहरूले त्यहाँदेखि चढ्यो नि फङ्सन फङ्सन फेरि माथि माथि चढेर त्यो डाला मुनि यस्तोमा चाका छ यहाँ मुनि ओछ्याए ओछ्याएर त्यहाँ सलाइ पारेर छ्यासै लगाएको आगो त अब कहाँ भाग्ने रुखमा एकै ठाउँ नि कहाँ भाग्ने यति ठुलो आगो बोल्नु थाल्यो अब कहाँ भाग्ने अन्त यस्तो गरेर खुट्टाले फ्याँक्ने भएको तल्लो डालामा गएर झन् सिद्धा त्यही
साथी चाहिँ मुनि नै थियो आज त्यो डाला देखि मुनि थियो साथी चाहिँ अनि साथी चाहिँ यता रुखमा उसको त टाउको डढे यता डढेछ उसको पनि बिचरा डढे उसको पनि यस्तो त एकपट्टि डढे अब रुखसम्म आयो एकपट्टि सेभ गरे नै उसले चाहिँ त्यो खप्नुसम्म त्यो आगो कत खप्नु कति पुरा तातो हुन्छ नि हो त्यहाँदेखि त अनि तल सबै झर्दाखेरि तपाईँको अघि आगोले यहाँ त पाकेको रहेछ तल झर्दाखेरि त्यो रुखको बोक्राले यो पाला फेरि टाकटुकै पिल्छाइहाल्यो पाकेको त हो पाकेको पिल्सीको छाला गएको सुँगुरको जस्तो यता पनि गयो यता पनि गयो अनि यता अलिक कन्याउने भएको यता कानको टुप्पो पनि रमेश मर्न चाहिँ मरेन नि रमेश छोडिएको छैन फेरि होइन जा बन्चर लिएर आइज अनि बन्चर काटेर लडाइँ है अनि गयौँ फेरि जाँदाखेरि अब त्यो 70 फुट अल्कोको रुख मचिएर चाहिँ तल ढुङ्गा बगरमा छरिँदा यत्रो डल्ला कता कता गएछ म त ए त्यति मात्रै भेटेको म त्यही 6-7 बजार मात्रै भेटेको नभए त धेरै थियो नि यता उँधो यति थियो यता 1300 यति थियो नि काग तर अब ढुङ्गामा बज्रिँदाखेरि कता कता उहिलेको कुरा होला भने उहिले जवान हुँदाखेरि म जवान हुँदा भर्खर मेरो यो आमा ल्याएको थिएँ म सुत्नु नदिएर गनायो बोल्नु पनि चिल्नु पनि पाकेर नि अब पाकेर धुस गनाएर त्यो छेउमै आउनु नदिएको बुढीले फेरि गनायो भने चाहिँ आफ्नो चाहिँ पाकेर झट्ट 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 गरी हजुर मान्छे चाहिँ मार हतार त चाहिँ मर्दैन सर मर्दैन दिन पुगेको छैन अन्त बुद्धि पनि कस्तो बुद्धि नि अब त्यो माथि यस्तो बिटा बनाएर हुरुरु लगाएको थियो नि त आगो कन्ट्रोल हुन्थ्यो नि त भारी लग्यो अनि फिज्जायो त्यहाँदेखि अनि सल्कायो अब आगो ठुलो बोलेपछि कहाँ भाग्ने रुखको डालादेखि कहाँ सर्ने ठाउँ त छैन कहाँ भाग्ने त्यो काडेर जानेको बुद्धि चाहिँ त्यहाँ लगाइयो दिनै बलियो भएको होइन कि दिन बलियो भएर म त डढ्ने नि अब त्यो रुखमा तिमी मर्ने नि कसरी झर्म रुखबाट तल चाहिँ फेरि बलिसकेपछि बलिसके माने यस्तो गरेर झारे नि झार्दा चाहिँ अझै मुनिको डालामा बस्यो नि भारी चाहिँ अनि झन् डढ्यो नि त्यहाँदेखि त्यहाँदेखि उफ्रे नि उतापट्टि उफ्रिँदाखेरि पल्लापट्टि उफ्रियो यस्तो परेको डाला रहेछ कि त्यहाँ समायो नि अनि लुन्द्रुङ्गा झुन्डी बस्यो नि एकछिन अनि आगो उँधो झऱ्यो त्यहाँदेखि फेरि डाला समाउँदै समाउँदै फेरि ठुलो रुखमा ठुलो रुखदेखि आएर चाहिँ अनि अब सुल्की हानेर जानुपर्ने रु यता त सकिगयो नि